हजुरलाई आज म घरमै सजिलैसँगले बेथुको साग फ्राई गरेर कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो बेथुको साग चाहिँ विशेष गरेर फ्राई गरेर बनाउँदा एकदमै टेस्टी बन्छ। मैले चाहिँ 350 ग्राम बेथुको सागलाई राम्रोसँगले केलाएर 3-4 चोटि सफा पानीले पखालेँ। अब यो बनाउनुको लागि रेडी भइसकेको छ। एउटा प्यानमा मैले 3 चम्चा जति तोरीको तेललाई तताउँदैछु। सकेसम्म तोरीको तेलमा नै बनाउनु होला, एकदम टेस्टी हुन्छ। त्यसपछि 2वटा रातो खुर्सानी, जिरा आधा चम्चा र कालो तिल आधा चम्चा फुराएँ र यसरी प्याज एउटालाई म गोल्डन ब्राउन नहुन्छ मजाले फ्राई गर्दैछु। हामीले यसरी प्याजलाई फ्राई गरेर बेथुको सागमा सँगै भुट्यौँ भने एकदमै टेस्टी बन्छ। यो रेसिपी हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। मलाई चाहिँ परोठासँग एकदमै मिठो लाग्छ। त्यसपछि आधा चम्चा यसरी नुनलाई पनि मैले राखेँ। नुन स्वादअनुसार राख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो ग्यासको आँच चाहिँ मिडियम फ्लेममा हुनुपर्छ है। त्यसपछि रातो पिरो खुर्सानीको धुलो चाहिँ मैले राखेँ आधा चम्चा। यो चाहिँ जिरे खुर्सानीको धुलो हो। बेसार चाहिँ आधा चम्चा राखेँ र धनियाँको पाउडर पनि आधा चम्चा राखेँ। हुन त धेरैजना साथीहरूले सागमा किन हल्दी हाल्नुभएको वा बेसार हाल्नुभएको भन्नुहुन्छ। मलाई चाहिँ बच्चैदेखि हाल्ने बानी भएकोले मैले बेसार राखेँ। हजुरहरूलाई मन पर्दैन भने चाहिँ बेसार नहाल्दा पनि हुन्छ। 3 चम्चा भुटेको भटमासको पाउडरलाई राखेँ। हजुरहरूसँग भटमासको पाउडर छैन भने तिलको पाउडरलाई पनि हाल्न सक्नुहुन्छ। यसलाई चाहिँ 1 मिनट जति मजाले भुट्दैछु म सानो आँचमा। र यतिको भइसकेपछि हेर्नुहोस् है त। अब बिस्तारै म बेथुको सागलाई माथिबाट हाल्न जाँदैछु। एकदमै टेस्टी हुन्छ यो रेसिपी चाहिँ। एकदम नौलो तरिकामा आज मैले हजुरहरूलाई बनाएर देखाउँदैछु। बनाउनु पनि एकदमै सजिलो छ। यो चाहिँ 5 मिनटसम्म हामीले मजाले पकायौँ भने तुरुन्तै पाक्छ, धेरै समय चाहिँ लाग्दैन। मैले लो फ्लेममा 5 मिनट पकाउँदैछु, चलाइकन यसरी। हेर्नुहोस् है त। यसको अचार पनि एकदमै मिठो हुन्छ बेथुको सागको चाहिँ। र यसलाई छोपेर एकैछिन पकाउँदैछु म। टोटलमा मैले 5 मिनट मात्रै पकाएँ। लगभग यो तयार भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र यो साग चाहिँ एकदम मजाले रेडी भइसकेको छ, हेर्नुहोस् है त। र अब चाहिँ म टेस्ट गर्दैछु। वाउ, मेरो मुखबाट चाहिँ पानी आइसक्यो। एकदमै टेस्टी तयार भइसकेको छ हाम्रो साग चाहिँ। र आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ. Have a nice day. Happy cooking to all of you. Goodbye.